यहाँ चाहिँ गाइस है 100 रुपैयाँको लागि चाहिँ झन्डै झगडा भएको जस्तो भयो एकदम बिल्कुल बजाज फाइनान्स ईएमआई अ नानी भाइ हाम्रो मनोज साथी छ है पक्कै चिनाजान हो एकदम यहाँ दामी लागिहाल्छ है यहाँ चाहिँ अब क्यान्टिनको सामान हाल्दै छ हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल म आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ ल अब पछि गाइस हामी सिधै बजारमा भेट्नेछ सी यु सुन सो गाइस वी रिच मङ्गन हामी मङ्गन आइपुगेको छ कारण यहाँनिर पार्किङ गरिरहेछ है माथि सेकेन्ड फ्लोर चाहिँ प्याक रहेछ है गान्तोक स्ट्यान्डमा हामी पार्किङ गरिकन गएको छ सो गाइस हामी सपमा गएर हामी भेट्नेछौँ यहाँ चाहिँ अहिले अनु पनि हिँड्दैछ उकालो थर्ड फ्लोरमा गाडी राखेको कारणले गर्दा यहाँदेखि हिँडेर जानेछ हामी दोकानसम्म यो एसएस इलेक्ट्रोनिक्स सप लेखेको हामी जाँदैछौँ अहिले चाहिँ यहाँनिर पुगेर हामी देख्नु सो गाइस अहिले भने चाहिँ हामी यहाँ दोकानमा आइसकेको चाहिँ केही चिज त्यहाँदेखि हामी सप गर्ने सर्छ है कुन चाहिँ फ्रिज लाने हो यहाँ चाहिँ हामी फ्रिज किन्न लगाइराखेको छ त्यसको लागि हामी चोइस गर्दैछ अब चाहिँ गाइस हामी तल फ्रिजहरू किनिसकेको छ फ्रिज किनिसकेर चाहिँ अब फेरि चुल्हा किनेर माथि आइराखेको छ यहाँनिर है हाम्रो मनोज साथी साग चाहिँ चिनाजाना हो एकदम यहाँ दाम मिलाइदिइहाल्छ है यहाँ आयो भने चाहिँ जति नै है इलेक्ट्रोनिक चिजहरू चाहियो भने चाहिँ म यहाँनिर सचिन भैयाको दोकानमा आउने यहाँनिर चाहिँ एकदम रिजनेबल रेटमा पाउँछ भनेको जस्तै दामहरू पनि मिलाइन्छ है यहाँ चाहिँ गाइस है 100 रुपियाँको लागि चाहिँ झन्डै झगडा भएको जस्तो भयो बेसी एमाउन्टको लागि चाहिँ होइन तर 100 रुपियाँको लागि चाहिँ झन्डै यहाँनिर झगडा भएको छ हौ गाइस जति यदि तपाईँहरू चाहियो भने इलेक्ट्रोनिक चिजहरू जति टिभीहरू फ्रिजहरू इत्यादि जतिवटा चिज छ है अहिले आउने आइफोनहरू पनि आएको छ भाइहरूमा है यदि है यहाँनिर चाहिँ तपाईँ सबै सामान डल्लै किन्ने एमाउन्ट छैन भने तपाईँ इएमआईमा पनि यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ इलेक्ट्रोनिक भाइया यहाँनिर छँदैछ है भाइहरूले है सबै गरिदिइहाल्नुहुन्छ होइन इएमआईमा पनि है एकदम बिल्कुल फ्रिज र ग्यास चुल्हा रेडी छ अल्टोमा हालिकन लानेछौँ त सानो देख्दैछ है गाइस यहाँ अट्छ कि अट्दैन भयो चार फुटको लम्बाइ सो फाइनली गाइस हामीले फ्रिज पनि किनिसक्यो ग्यास चुल्हा पनि किनिसक्यो फर्किँदैछ ब्याग एट होम चाहिँ होइन तर पाक्छ गएर है क्यान्टिनमा सामान झार्नु छ यहाँ चाहिँ अब क्यान्टिनको सामान हाल्दैछ है छोटुले यहाँदेखि चाहिँ सामान हाल्दैछ छोटुले फाइनली गाइस हामीले यहाँ सामानहरू पनि अनलोड गरिसक्यो आज पनि है यहाँ मिलाउने कम्प्लिट छ भोलि आएर हामी यहाँ मिलाउनेछौँ यहाँनिर फ्रिज ल्याएर लगाइसकेको छ भोलि मात्रै लाइट चलाउनेछ है यहाँनिर चाहिँ मान्छे आएर बस्ने हो त्यहाँदेखि मजाले यहाँ चियासियाहरू खाने खाजाहरूसम्म पाउँछ मन्डेदेखि चाहिँ यहाँनिर सुरु हुँदैछ यो क्यान्टिन अब चाहिँ रात पऱ्यो यहाँदेखि घर फर्किनेछ है सामानहरू पनि लिएर जानुपर्ने छ यहाँदेखि कारणले गर्दा अब कुनै दिन है यहाँनिर आएर तपाईँहरूको अघि एक्सप्लोर गर्नेछु यहाँ क्यान्टिनलाई के पाउनेछ के खानेकुराहरू पाउनेछ तपाईँहरूको अगाडि देखाउनेछु यो ब्लगमा कस्तो गरम भएर हालत पत्ला भएछ नि यता हेर्नुहोस् त गरम भयो हो क्या त्यस्तो त होइन सो फाइनल गाइस आजको ब्लग यति नै छ भिडियोलाई हेर्नुहोला जोन ब्लगलाई माया गर्नुहोला सेयर गर्नुहोला जतिजना सब्सक्राइब गर्नुभएको छैन तपाईँहरू सब्सक्राइब गरिदिनु होला माया दिनुहोला धन्यवाद छ आजको ब्लग यति नै छ सबैजना गुड नाइट बाई बाई